गत वर्षको फागुनमा विशेष आर्थिक क्षेत्र प्राधिकरण र 19 औद्योगिक प्रतिष्ठान बीच सेजका लागि एक वर्षभित्र उद्योग स्थापना गरिसक्ने सहमति भएको थियो। तर सम्झौता भएको एक वर्ष बित्न लाग्दा पनि सम्झौताकर्ता औद्योगिक प्रतिष्ठानले उद्योग स्थापना गर्न सकेका छैनन्। उद्योगका लागि अत्यावश्यक विद्युत नहुँदा उद्योग स्थापना हुन नसकेको हो। सेजमा उद्योग दर्ता गरेको भए पनि विद्युत अभावमा उद्योग स्थापना गर्न नसकिएको उद्योगी बताउँछन्। विशेष गरेर विद्युतकै समस्या हो त्यहाँ। उद्योगीहरूलाई जबसम्म विद्युतको लाइन त्यहाँ चाहिने, विद्युतको लाइन त छ तर चाहिँ विद्युत उपलब्ध नभएको हुनाले उद्घाटन त्यहाँ व्यवस्थापन हुन सकेको छैन, सञ्चालन हुन सकेको छैन। र अहिले आएर चाहिने अब धग्दैमा चाहिने 33 केभीको स्टेसन बन्दैछ र अब नेपाल सरकारले पनि अब हामी र विद्युत उसले पनि विद्युत कार्यालयले पनि हामी विद्युत चाहिने चाँडै नै यसलाई उपलब्ध गराउँछौँ। 33 केभीको लाइन चाहिने धग्दै स्टेसन हाम्रो तयार हुने बित्तिकै हामीले चाहिने 20 किलोवाट चाहिने के विद्युत त्यहाँ आवश्यकता छ अहिले सेजलाई। जबसम्म त्यो विद्युत त्यहाँ उपलब्ध हुँदैन तबसम्म चाहिने सेज सञ्चालन आउन सक्दैन। भैरहवा सेजमा सञ्चालन हुने गरी 19 निर्यात जन्य उद्योग दर्ता भएका छन्। ती उद्योगले 7 अर्बको लगानी गर्ने र एक वर्षभित्रै उद्योग सञ्चालनमा ल्याउने गरी सम्झौता गरेका थिए। तर सम्झौताको वर्ष दिन बित्न लाग्दा पनि विद्युत आइपुगेको छैन। विशेष आर्थिक क्षेत्रमा प्राधिकरणले सुरुदेखि नै एक वर्षभित्रै विद्युत लगायतका सम्पूर्ण पूर्वाधार तयार हुने दावी गर्दै आएको थियो। तर विद्युत अभावकै कारण भैरहवा सेजमा उद्योग सञ्चालन हुन सकेका छैनन्। यहाँ तत्कालका लागि 20 मेगावाट मात्र विद्युत आवश्यक छ।